सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ व्यवस्थापनको अभावमा जनकपुर अव्यवस्थित बन्दै सम्बन्धी प्रसङ्गबाट। अव्यवस्थित व्यवस्थापनका कारण माता सीताको जन्मभूमि पवित्र भूमि जनकपुर धाम कुरूप बन्दै गएको छ। जनकपुर धाम उपमहानगरपालिकाले नगरलाई व्यवस्थित गर्न नसक्दा नगर क्षेत्रभित्र कुरूप बन्दै गएको हो। नगरको पिरारी चोकदेखि विमानस्थल चौकसम्म अव्यवस्थित बजार व्यवस्थापनका कारण नगर क्षेत्र कुरूप देखिन थालिएको छ। यही मार्ग हुँदै स्वदेशी तथा विदेशी गरी दैनिक पर्यटक जनकपुर धाम पुग्ने गर्छन्। सडक छेउमै अव्यवस्थित व्यवस्थापनका कारण यहाँ आउने पर्यटकहरूको मानसिकतामा नकारात्मक प्रभाव पडिरहेको पर्यटन व्यवसायीहरू बताउँछन्। नगरलाई सुन्दर र सफा नगरको रूपमा विकास गर्ने अवधारणा अन्तर्गत नगर क्षेत्रलाई व्यवस्थापन गर्न सकिए जनकपुर धामको हकमा सबै दृष्टिकोणले फाइदाजनक साबित हुने यहाँका बुद्धिजीवीको भनाइ छ। जनकपुर धाममा नेपालका साथै छिमेकी मुलुक भारतको दक्षिण भारत, राजस्थान, गुजरात, महाराष्ट्र, हरियाणा, दिल्ली, बिहार, उत्तर प्रदेश, सिमला, उत्तराखण्ड लगायतका राज्यबाट समेत दैनिक हजारौंको संख्यामा पर्यटकहरू जनकपुर आउने गरेका छन्। संस्कृतिविद डाक्टर राजेन्द्र विमलले पर्यटकलाई पवित्र भूमि जनकपुर धाम छिर्दा प्रदूषित वातावरणको सामना गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। गौरवशाली इतिहास बोकेको जनकपुर धामलाई व्यवस्थित गर्न सके अझ पर्यटकको संख्या बढ्न सक्ने रहेको उहाँको भनाइ छ। अचेल जनकपुर धाममा जताततै ठूलो पर्यटकीय बसहरू पार्किङ गरिएको पाइन्छ। सडकको पेटीहरूमा दर्शनार्थीहरूले खाना पकाउँदै गरेको दृश्य समेत हेर्न पाइन्छ। यहाँ आउने पर्यटकहरूले आफ्नो खानामा सामग्री ग्यास लगायतका बोकेर आउने एवं ससाना कुटीहरूमा समय बिताउने गरेका छन्। पर्यटकीय व्यवस्थापन नहुँदा जताततै अव्यवस्थित एवं फोहोर मैला मात्र भएको देखिन्छ। यहाँका व्यवस्थापनका लागि यहाँ कुनै निकाय नै नरहेको बुझिन्छ। यस विषयमा उपमहानगरपालिकाको नेतृत्वलाई पटक पटक सुझाव पनि दिए कार्यान्वयनमा कुनै चासो नदेखिएको उहाँको गुनासो छ। जनकपुर धामको कला संस्कृति वेशभूषा तथा मिथिला कलालाई जगेर्ना गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सके पर्यटनका साथै अन्य व्यवसाय समेत फस्टाउनेमा दुई मत नरहेको स्थानीयको कथन रहेको छ। जनकपुर धामका आकर्षक पर्यटकीय सम्भावनालाई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चिनाउन स्थानीय सरकार, प्रदेश सरकार र पर्यटन व्यवसाय बीच समन्वयको आवश्यकता देखिन्छ। मध्य प्रदेश सरकारले गत साउन 16 गते बसेको मन्त्री परिषदको बैठकले प्रदेशका विभिन्न 3 स्थानमा पर्यटन विकास कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो। चालु आर्थिक वर्षको बजेटमा 3 ठाउँमा पर्यटन विकास कार्यालय स्थापना गर्ने सरकारले जनाएको थियो। ती कार्यालयहरू स्थापना भए पनि काम भने कुन गरिरहेको छ त्यस सम्बन्धमा कसैलाई कुनै जानकारी नै छैन। यस सम्बन्धमा मध्य प्रदेश सरकारका अर्थमन्त्री शैलेन्द्र शाहले लाहान, जनकपुर धाम र वीरगञ्जमा पर्यटन विकास कार्यालय स्थापना भई कार्य सञ्चालन भइरहेको बताउनुभयो। उहाँले यी कार्यालयहरू मार्फत सन्तोषजनक कामहरू भइरहेको दाबी समेत गर्नुभयो। सिराहाको मिर्चैया नगरपालिका 3 मा रहेको विद्यालयमा अध्ययनरत एक छात्राको ज्यान गएपछि अवस्था तनावग्रस्त बनेको छ। गएको शुक्रबार विद्यालयमा छँदा औषधि खाने क्रममा स्प्रिट पिएर बिरामी भएकी सगरमाथा उच्च माध्यमिक विद्यालय अध्ययनरत 16 वर्षकी सृजना कुमारी महराको उपचारको क्रममा हिजो ज्यान गएको थियो। शनिबार राति 12 बजे उपचारको क्रममा फुलकुमारी मेमोरियल अस्पतालमा उहाँको ज्यान गएको इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रहरी प्रमुख नायब उपरीक्षक डीएसपी हरिबहादुर वलीले जानकारी दिनुभयो। छात्राको ज्यान गएपछि आक्रोशित विद्यार्थी र अभिभावकले विद्यालय तोडफोड गरेका छन्। आन्दोलनका क्रममा भिडले पूर्व पश्चिम राजमार्ग बन्द गरी नाराबाजी समेत गरेका थिए। आक्रोशित प्रदर्शनकारी अनियन्त्रित भएपछि भिडलाई तितर-बितर बनाउन 3 सेल अश्रु ग्यास र 5 राउन्ड हवाई फायर गरिएको प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले जानकारी दिनुभयो। गएको शुक्रबार पेट दुखेपछि विद्यालयकी शिक्षिका अम्बिका लम्सालले औषधि खाने क्रममा पानीको सट्टा स्पिरिट
दिँदा छोडी बिरामी भएको बाबु धर्मेन्द्र महराले बताउनुभयो। स्प्रिट पिएपछि बिरामी भएकी सृजनालाई उपचार नगरी विद्यालय प्रधानाध्यापक प्रदीप तिवारीले घर पुर्याएकोले समयमै उपचार हुन नसकेको उहाँको भनाइ छ। प्रिन्सिपल सरले थोरै स्प्रिट पिएकोले नशा लागेको र केही बेर सुताएपछि निको हुन्छ भनेपछि हामीले विश्वास गर्यौं। उहाँले भन्नुभयो अवस्था खराब हुँदै गएपछि अस्पताल पुर्याएको तर ढिलो भइसकेको थियो। नागरिक उन्मुक्ति जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच कार्यगत एकता गर्ने सहमति भएको छ। आइतबार जनमत पार्टीको कार्यालय बानेश्वरमा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले कार्यगत एकता गर्ने सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने दिन नजिकिएसँगै यी दुई पार्टी बीच कार्यगत एकता भएको हो। प्रचण्डले पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। 12 बुन्देमा भएको सहमति पत्रमा विभिन्न मुद्दामा सहकारी गर्ने, राष्ट्रिय राजनीतिमा समन्वयकारी तथा हस्तक्षेपकारी भूमिका निर्वाह गर्नका लागि तात्काल दुई पार्टी बीच मोर्चाबन्दी गर्ने उल्लेख छ। त्यस्तै टिकापुर घटनाका राजबन्दीहरू लगायत रेशम चौधरीको रिहाईका लागि पहल गर्ने, मुलकी फौजदारी संहिता पहिलो संशोधन अध्यादेश 2079लाई संसदबाट पारित गराउन दबाब दिने, उच्च स्तरीय लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गर्ने लगायतको रहेको जनमत पार्टीका अध्यक्ष डाक्टर राउतले जानकारी दिनुभयो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सरकारमा जानका लागि आफूहरूको माग र मुद्दा सम्बोधन नभएकोले अहिले समर्थन मात्र गरिरहेको बताउनुभयो। त्यो सँगै जोडिनुपर्छ किन हामीले विश्वासको मत किन दिने भनेर साबित गर्न सक्नु पर्यो नि। उहाँहरूले किन दिने विश्वासको मत भनेर उहाँले साबित गर्न सक्नु पर्यो। प्रदेश सरकार नै बन्दाखेरि हामीले किन समर्थन लिने त भन्दाखेरि साबित गर्न सक्नु पर्यो। र त्यो साबित गर्नलाई हाम्रो माग मुद्दाहरू सम्बोधन गर्न सक्नु पर्यो। र त्यसको अलावा रिहाईको अलावा दुई तिनवटा मुद्दा हुन्छ। एउटा त पहिला त्यो जुन अध्यादेश ल्याइएको थियो संशोधन गर्नका लागि त्यो अहिले अड्किएको अवस्था छ। त्यसलाई चाहिँ अब विधेयककै रूपमा लाने भए विधेयककै रूपमा संसदबाट पारित हुनु पर्यो। त्यसपछि त्यो टिकापुर आन्दोलनका राजबन्दी लगायत सबै रिहा हुनु पर्यो, झुटा मुद्दाहरू फिर्ता हुनु पर्यो र लाल आयोगको जुन प्रतिवेदन थियो त्यो चाहिँ सार्वजनिक, त्यो त सरकारले ल्याएकै प्रतिवेदन थियो, त्यो चाहिँ सार्वजनिक। अब सङ्घ सरकारमा त जनमत पार्टी त सहभागी नै भइसकेको अवस्था छ, अझै सहभागी भएको छैन। तर अब के हुन्छ भन्ने कुरा यो एजेन्डाहरूमा सरकारले कस्तो पहल गर्नुहुन्छ त्यसमा निर्भर गर्नेछ। हामीले चाहिँ यो प्रधानमन्त्री बनाउनको लागि हाम्रो पार्टीबाट नागरिक उन्मुक्ति पार्टीबाट समर्थन मात्र भएको छ। हामी चाहिँ अहिले सरकारमा जाने चाहिँ हामीले सोच पनि राखेका छैनौँ। किन भन्दाखेरि हामी सरकारमा जानको लागि हामीले जुन हाम्रो माग मुद्दा राखेका छौँ सरकारमा, हाम्रा निर्दोष राजबन्दीहरूको रिहाई र निर्दोष राजबन्दी रिहाई नभएसम्म टिकापुर जुन घटनालाई आपराधिक घटना बनाइएर निर्दोष थारूहरूलाई अहिलेसम्म पनि जेलमा राखिएको छ, कारागारमा राखिएको छ, उहाँहरूलाई नछुटाउन्जेलसम्म र यो जुन कारागारमा रहनुभएका निर्दोष राजबन्दीहरूलाई चाहिँ निर्दोष साबित नगरेसम्म लाल आयोग प्रतिवेदन सार्वजनिक नगरेसम्म चाहिँ हामी सरकारमा जाँदैनौँ। अब हामीले समर्थन मात्र गरेका हौँ। कहिलेसम्म पूर्ण हुन्छ भन्दाखेरि हाम्रो माग मुद्दा जहिलेसम्म सम्बोधन हुँदैन हामीले चाहिँ त्यो दिनसम्म चाहिँ हामी हाम्रो माग मुद्दामै हामी अडिग भएर रहन्छौँ। विश्वास छ यो सरकारले यहाँको माग सम्बोधन गर्छ, सम्बोधन गर्नुपर्छ। किनकि हामी बारम्बार भनेर आइरहेका छौँ जे सत्य हो त्यो सत्य नै हो र होइन हामी न्यायको पक्षमा बोल्यौँ, हामी न्यायको लागि लडिरहेका छौँ, न्यायको पक्षमा छौँ र हाम्रो माग मुद्दा सम्बोधन हुनुपर्छ। हुँदैन हामी प्रदेशमा पनि जाँदैनौँ, हामी प्रदेशमा पनि सरकारमा जाँदैनौँ, प्रदेशमा सङ्घमा हामी कतै पनि सरकारमा चाहिँ सहभागी हुँदैन। दुई दलको सहमति पत्रमा किसान आन्दोलनका मुद्दाहरूलाई सम्बोधन गर्ने, वातावरण सृजना गर्ने, भ्रष्टाचार विरुद्ध सरकार सदन र सडकबाट दबाब दिँदै सुशासनको पक्षमा वकालत गर्ने, सङ्घ र प्रदेश सरकारमा सहभागी हुँदा आफूहरूको मागलाई कार्यान्वयन गर्ने गरी एक भएर मात्र जान समेत उल्लेख छ। लोकतान्त्रिक समाजवादी पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने नदिने बारे निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। लोसपाको आइतबार बसेको कार्यकारिणी समितिको बैठकले विश्वासको मत दिने नदिने निर्णयको अधिकार पार्टी अध्यक्ष ठाकुरलाई दिएको हो। लोसपा
लोसपामा 4 सांसद छन्। लोसपाले मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा थ्रेसहोल्ड कटाउन सकेको थिएन। लोसपाले सरकारलाई समर्थन समेत गरेको छैन। मधेसका अधिकार सम्बोधन गर्न संविधान संशोधन गर्नुपर्ने आवाज लोसपाले उठाउँदै आएको छ। उनीहरूले त्यहाँबाट पारित गरेर यहाँ पठाएको छ, त्यसलाई हामीले अनुमोदन गरेर पठाइदियौँ। त्यो अनुसार चाहिँ त्यहाँ संसदीय कामकाज गरिन्छ। त्यसपछि चाहिँ अन्य विषयमा पनि समसामयिक विषयमा पनि छलफल भएको छ, कुनै निर्णय भएको छैन। अब अरू तपाईँले जान्न चाहनु भएको छ, अहिले जुन सरकार को प्रधानमन्त्रीले विश्वासको मत 26 गते राख्नु भएको छ, त्यस सम्बन्धमा चाहिँ हामीले अहिलेसम्म चाहिँ औपचारिक आधिकारिक रूपमा प्रचण्डजीबाट अथवा कोलीजीबाट कुनै हामीले जानकारी गरेको छैन र यतातिर नेपाली काङ्ग्रेसले पनि कुनै निर्णय लिन सकेको छैन अहिलेसम्म। त्यहाँबाट पनि हामीलाई कुनै खबर आएको छैन। अब तिनीहरूबाट कुनै हामीलाई आधिकारिक रूपमा आयो भने हामी विचार गर्छौँ के गर्ने हो। अहिले हामी त्यो 7 दलको उसमा छैनौँ, उसको जो अहिले 7 दल गएका छन् प्रचण्डको साथ, त्यसमा हामी छैनौँ। त्यसै कारण सरकारमा जाने नजानेको त कुरै उठेन, किनकि हामीसँग आधिकारिक रूपमा कसैले सम्पर्कै गरिनु भएको छैन उहाँहरूले। हामी अहिले पनि त पुरानै गठबन्धनको साथ छौँ। त्यसपछि नेपाली काङ्ग्रेसको के छ, के गर्नु हो, विरोधमा जाने हो कि हो, पत्ता भएको छ कि राजबन्दीहरूलाई छोड्ने, नागरिकताको विषयमा पनि भएको छ, मुद्दा फिर्ता लिने। तब अहिले चाहिँ ती कुराहरूलाई समावेश गरिएको छ हेरेँ मैले। तर त्यो अनुसार काम हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ। प्रतिबद्धता आयो भने जानुहुन्छ? प्रतिबद्धता आयो भने त हामी त्यसको पक्षमा अहिले माने 7 गठबन्धनको उसमा त छैन नि। अब सरकारमा आउनको लागि, अब त्यसमा जानको लागि त आउनु पर्यो नि उहाँहरूको। हामी सोझै त्यस्तै बैठकले मध्य प्रदेशको संसदीय दलको संशोधित विधान अनुमोदन गरेको छ। संगठन विस्तारको कामलाई यथाशीघ्र अघि बढाउने निर्णय गरेको छ। नेपाल समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रसँग एकता गर्नका लागि वार्ता समिति बनाउने भएको छ। नेपाल समाजवादी पार्टीको राजनीति समितिको बैठक पार्टी केन्द्रीय कार्यालयमा आइतबारदेखि सुरु भएको छ। बैठकमा पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी ध्रुवीकरण आजको आवश्यकता नाम दिएको राजनीति प्रतिवेदन पेश गर्नुभएको छ। डाक्टर भट्टराईले पेश गर्नुभएको राजनीति प्रतिवेदनमाथि छलफल प्रारम्भ भएको नेसपाका सह अध्यक्ष गंगा नारायण श्रेष्ठले जानकारी दिनुभयो। उहाँले बैठकले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्नका लागि वार्ता समिति बनाउने बताउनुभयो। सो समितिलाई माओवादी केन्द्र लगायतका अन्य पार्टीसँग पनि एकता तथा ध्रुवीकरण गर्नका लागि छलफल र प्रयास गर्न अधिकार दिने उहाँले प्रश्न पार्नुभयो। अध्यक्ष भट्टराईले पेश गर्नुभएको राजनीति प्रतिवेदनलाई 5 खण्डमा विभाजन गरिएको छ। प्रारम्भ, पार्टी निर्माणका 7 वर्षका एक सिंहावलोकन, संघ र प्रदेश निर्वाचन 2079, संक्षिप्त समीक्षा, समाजवादी ध्रुवीकरण आजको आवश्यकता र आगामी कार्ययोजना गरी 5 खण्डमा विभाजन गरिएको हो। आगामी कार्ययोजना अन्तर्गत राजनीतिक काम, संगठनात्मक काम, प्रचार प्रसारको काम र आन्दोलन तथा अभियानको कामको योजना प्रतिवेदनमा उल्लेख भएको छ। सह अध्यक्ष श्रेष्ठले बैठक सोमबारसम्म चल्ने जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति निमित्त सरकारको प्रभावकारी भूमिकाका साथै राष्ट्रिय संस्कृति र जागरण जरुरी रहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँगको छलफलमा प्रधानमन्त्री उक्त कुरा बताउनु भएको हो। छलफलमा प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने बताउनुभयो। प्रधानमन्त्रीले सामाजिक न्याय, सुशासन र
समृद्धि नै सरकारको प्रमुख प्राथमिकता रहेको र नेपाल सरकारका सचिवसँगको छलफलमा पनि मैले त्यही कुरा प्राथमिकताका साथ राखेको जनताले हामीप्रति आशाको नजरले हेरिरहेको बताउनुभयो। अब केही हुन्छ, नयाँ हुन्छ, सुशासन र समृद्धि हासिल हुन्छ भन्ने आत्मविश्वास र प्रतिबद्धतासहित हामीले काम गर्नुपर्छ। त्यसका लागि यहाँहरूको सहयोग चाहिन्छ। छलफलका क्रममा आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले वर्तमान सरकार गठनपछि सुशासनका पक्षमा गरिएका प्रारम्भिक प्रयासहरूले आफूहरू उत्साहित भएको बताउनुभयो। प्रधानमन्त्रीले नेपाल सरकारका सचिवहरूलाई गरेको निर्देशनात्मक सम्बोधनले आयोग उत्साहित भएको र राज्यका सबै अङ्गहरू जिम्मेवार भएर लाग्दा भ्रष्टाचार नियन्त्रणमा अपेक्षित परिणाम हासिल गर्न सकिने उहाँले बताउनुभयो। आयोगले संसदमा विचाराधीन ऐन संशोधनको प्रस्तावलाई अगाडि बढाउन आयोगको क्षमता वृद्धि र कार्यक्षेत्र विस्तारको निम्ति अभिभावकीय भूमिका निर्वाह गर्न पनि प्रधानमन्त्री समक्ष आग्रह गर्नुभयो। छलफलमा प्रधानमन्त्रीले भ्रष्टाचार निवारणका निमित्त आयोगका सबै सकारात्मक प्रस्तावहरू सम्बोधन गर्न आफू तत्पर रहेको बताउनुभयो। नेपालका लागि नवनियुक्त चिनिया राजदूत छन सोङ काठमाडौँ आइपुग्नु भएको छ। नवनियुक्त राजदूत सोङ आइतबार बिहान काठमाडौँ आइपुग्नु भएको हो। सोङलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि चिनिया कार्यवाहक राजदूत वाङ सिन लगायत चिनिया राजदूतावासका अधिकारीहरू पुगेका थिए। हाउ हान्सीलाई नेपालबाट फिर्ता गरेपछि चीन सरकारले गत डिसेम्बर 27 सोङलाई नयाँ राजदूत नियुक्त गरेको थियो। चीनको विदेश मन्त्रालयमा एसियाली मामिला हेर्ने सोङ दक्षिण एसिया विज्ञ मानिन्छन्। अब आर्थिक समाचार। नेपालको भान्सामा मुख्य तरकारीका रूपमा प्रयोग हुने आलुको आयात 30,400 मेट्रिक टनले घटेको छ। मूल्यको हिसाबले पोहोरको तुलनामा यसपालि 72 करोड 30 लाख रुपियाँ कमको आलु आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पछिल्लो 5 महिनासम्म गत वर्षको सोही अवधिको तुलनामा आलुको आयात घटेको हो। पछिल्लो वर्षहरूमा आलुको आन्तरिक उत्पादन बढ्दै गएकोले त्यसको प्रभावस्वरूप आयात घटेको बताइएको छ। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 78-79 को मन्सिरसम्म नेपालले विभिन्न मुलुकबाट 5 अर्ब 52 करोड 83 लाख रुपियाँ बराबरको 2,18,305 मेट्रिक टन आलु आयात गरेको थियो। चालु आर्थिक वर्षको सोही अवधिमा 4 अर्ब 80 करोड 52 लाख रुपियाँ बराबरको 1,87,858 मेट्रिक टन आलु आयात भएको छ। पछिल्लो केही वर्षमा नेपालमा आलुको आयात निरन्तर घट्दै गएको विभागको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 76-77 मा 8 अर्ब 77 करोड 12 लाख रुपियाँ बराबरको 3,41,914 टन आलु आयात भएकोमा आर्थिक वर्ष 77-78 मा 8 अर्ब 49 करोड 82 लाख रुपियाँ बराबरको 3,39,622 टन मात्र आयात भएको छ। राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका प्रमुख वासुदेव काफ्लेले पछिल्लो वर्षमा नेपालमा आलुको उत्पादन बढ्दै गएकोले आयात कम भएको बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत अहिले देशभर 166 वटा पाकेट क्षेत्र निर्माण र 200 वटा कृषक समूहलाई सहभागी गराई खायन आलु र बिउ आलु प्रवर्धन जस्ता कार्यक्रम लागू गरेपछि किसानले गुणस्तरीय बिउ पाएका छन्। यसले उत्पादन बढाउन योगदान गरेको छ। चालु आर्थिक वर्षमा खायन आलु प्रवर्धनका लागि 97 स्थानीय तहमा 14 करोड 78 लाख र बिउ आलु प्रवर्धन कार्यक्रमका लागि 22 स्थानीय तहमा 3 करोड 34 लाख रुपियाँ बजेट विनियोजन भएको छ। केन्द्रले उपलब्ध गराएको तथ्याङ्क अनुसार पछिल्लो वर्षमा आलु वार्षिक उत्पादन बढ्दै गएको देखिन्छ। 75-76 मा नेपालमा कुल 1,93,200 हेक्टर जमिनमा आलु खेती भएको थियो। त्यसमा 28,81,800 मेट्रिक टन उत्पादन भएको थियो। त्यसपछि 76-77 मा आलु क्षेत्रफल बढेर 1,95,100 हेक्टर पुग्यो। त्यसबाट 31,12,900 टन आलु उत्पादन भएको छ। त्यसैगरी 77-78 मा 1,98,000
98,000 हेक्टर जमिनको खेतीमा 33,25,000 टन आलु उत्पादन भएको तथ्याङ्क छ। नेपालमा आवश्यक पर्ने आलुको करिब 90% स्वदेशी उत्पादन धान छ र औद्योगिक कच्चा पदार्थको रूपमा आयात हुने गरेको विज्ञहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। जर्मनले आफ्ना नागरिकलाई चीनमा अत्यावश्यक बाहेकको यात्रा नगर्न निर्देशन दिएको छ। जर्मनी विदेश मन्त्रालयले कोरोनाको संक्रमण बढेको भन्दै चीनमा अत्यावश्यक बाहेक यात्रा नगर्न भनेको हो। चीनले शून्य कोभिड नीति तथा अरू विभिन्न प्रतिबन्ध हटाएसँगै त्यहाँ संक्रमण फैलिएको छ। अरू केही देशले पनि चीनबाट आउने यात्रुमाथि नयाँ यात्रा नियम लागू गरेका छन्। युरोपेली संघले पनि यसै हप्ता मात्र सदस्य देशलाई चीनबाट आउने उडान कोभिड परीक्षण गर्न सुझाव दिएको छ। जर्मनी, फ्रान्स, इटली, स्पेन लगायतका देशले एसियाली देशबाट पुग्ने यात्रुको कोभिड परीक्षण अनिवार्य गर्ने घोषणा गरिसकेका छन्। अमेरिका र जापानले पनि यस्तै उपायहरू अवलम्बन गरेका छन्। वाइजिङ र ताइजिन लगायतका शहरमा संक्रमण चरम बिन्दुमा पुगेको चीनी अधिकारीले बताएको समाचार संस्था एपीएफले जनाएको छ। चीनमा नयाँ सब भेरिएन्ट BF7 तीव्र रूपमा फैलिएको र त्यसकारण अस्पतालका सघन उपचार कक्ष भरिएको विश्व स्वास्थ्य संगठन WHOले बताउँदै आएको छ। अब खेलकुद समाचार। लुम्बिनी अल स्टार नेपाल T20 क्रिकेट लिगको फाइनलमा पुगेको छ। आइतबार भएको क्वालिफायर्समा जनकपुर रोयल्सलाई 6 रनले हराउँदै लुम्बिनी उपाधि नजिक पुगेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा लुम्बिनीले दिएको 144 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा जितका लागि 10 रन चाहिएकोमा जनकपुरले 3 रन मात्र बनायो। पराजित भए पनि जनकपुरको फाइनल प्रवेशको सम्भावना भने कामै छ। जनकपुरले अब सोमबार हुने काठमाडौँ नाइटर्स र विराटनगर सुपर किङ्स बीचको विजेतासँग इलिमिनेटरमा खेल्नेछन्। इलिमिनेटरको विजेता फाइनलमा पुग्नेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।